नमस्ते सबैलाई होइन। आज हामी अर्को क्लासमा होइन आएको छौँ होइन पढ्नलाई। फाइनल एकाउन्ट होइन हामी पढिरहेको थियौँ फाइनल एकाउन्ट भन्ने च्याप्टर होइन। अनि सबभन्दा इम्पोर्टेन्ट च्याप्टर मैले भनेको थिएँ होइन। अनि यसले चाहिँ कति मार्क्स कभर गर्छ भनेर हाम्रो लगभग 17 मार्क्सदेखि 17 मार्क्सदेखि लिएर 25 मार्क्ससम्म कभर गर्छ होइन। यसमा चाहिँ दुईवटा मेथड हामीलाई पढ्नुपर्छ, एउटा ट्रेडिसनल मेथड र एउटा कुन मेथड, मोडर्न मेथड। हामीले चाहिँ लास्ट क्लासमा चाहिँ हामीले ट्रेडिङ एकाउन्टसम्म सकाएको थियौँ होइन। ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के, ल एकपल्ट फेरि यो क्लासमा पनि हामी एकपल्ट रिभिजन गरौँ होइन। ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के भनेर एकपल्ट फेरि हामी रिभिजन गरौँ। ट्रेडिङ एकाउन्ट भनेको यसको ठुलो काम के, सबभन्दा ठुलो काम चाहिँ के हो भनेर टु फाइन्ड आउट द ग्रॉस प्रॉफिट और ग्रॉस लॉस। ठीक छ। यसको सबभन्दा ठुलो काम चाहिँ के हो, एक ग्रॉस प्रॉफिट र ग्रॉस लॉस बनाउने। यो चाहिँ फाइनल एकाउन्टको सबभन्दा पहिलो फर्स्ट स्टेज हो। यो फाइनल एकाउन्टको बुझ्दै हुनुहुन्छ। सबभन्दा पहिला बनाउने भनेको फाइनल एकाउन्टमा हाम्रो के हो, ट्रेडिङ एकाउन्ट हो। ठीक छ। ट्रेडिङ एकाउन्टमा कस्ता कुराहरू जान्छ भनेर नि, डिआर साइडमा डाइरेक्ट एक्सपेन्सेस र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। कस्ता कुरा जान्छ डिआर साइडमा, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। र सिआर साइडमा कस्ता कुरा जान्छ भनेर हाम्रो एउटा नेट सेल्स भयो, र एउटा हाम्रो क्लोजिङ स्टक जान्छ। त्यो चाहिँ म अगाडि बुझाउँछु, जब हामी एडजस्टमेन्ट गर्छौँ त्यतिखेर बुझाउँछु क्लोजिङ स्टक कसरी जान्छ। ठिक छ। यति कुरा हामीले के भन्छ ट्रेडिङ एकाउन्टको बारेमा बुझेको थियौँ र केही इक्जाम्पल गरेको थियौँ हामीले होइन। त्यो इक्जाम्पल यहाँ छ, हामीले गरेको थियौँ होइन, बुझेको पनि थियौँ। इक्जाम्पल गरेको मात्र थिएनौँ, बुझेको पनि थियौँ। जस्तै स्टक एज अन 1/1/2077 भनेको के, हाम्रो ओपनिङ स्टक हो होइन। त्यसरी नै वेजेज छ, त्यसरी नै क्यारिएज इनवार्ड पर्चेज छ भने पर्चेज रिटर्न दिएकै थियो हामीलाई होइन। त्यसलाई हामीले माइनस गरेर नेट पर्चेज निकाल्यौँ। त्यसरी नै कस्टम ड्युटी अनि हाम्रो सेल्स थियो होइन। सेल्समा चाहिँ सेल्स रिटर्न पनि थियो क्वेसनमा, अनि सेल्स रिटर्नलाई चाहिँ माइनस गरेर हामीले नेट सेल्स निकाल्यौँ। अनि एट द इन्डमा हाम्रो के भयो, के निस्क्यो भनेर ग्रस प्रफिट निस्क्यो। अब यो ग्रस प्रफिट कहाँ ट्रान्सफर हुन्थ्यो भनेर हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा। र आजको क्लासमा हामी के पढ्छौँ, प्रफिट एन्ड लस एकाउन्ट पढ्छौँ, प्रफिट एन्ड लस एकाउन्ट। ल सबभन्दा पहिला त एउटा कुरा भनिदिइहाल्दैछु, प्रफिट एन्ड लस एकाउन्ट भनेको सेकेन्ड स्टेज हो होइन। ट्रेडिङ एकाउन्ट भनेपछि हाम्रो के भन्छ, प्रफिट एन्ड लस एकाउन्ट भन्छ। ल अब प्रफिट एन्ड लस एकाउन्ट भनेको हो चाहिँ के, हामी सरल भाषामा एउटा सिम्पल वेमा एउटा सिम्पल वर्डमा बुझौँ। ठिक छ। प्रफिट एन्ड लस एकाउन्ट भनेको नि हाम्रो बिजनेसमा नि, अब बिजनेस गरेकै हुन्छ प्रफिटहरू कमाउनको लागि होइन। र यही प्रफिट एन्ड लस एकाउन्टले नि के फाइन्ड आउट गराइदिन्छ भनेर नि, हाम्रो बिजनेसमा होइन, हाम्रो बिजनेसमा नेट प्रफिट भयो कि नेट लस भयो भनेर। ठिक छ। प्रफिट एन्ड लस एकाउन्ट के गराइदिन्छ भनेर, टु फाइन्ड आउट द नेट प्रफिट अर नेट लस अफ द बिजनेस। बुझ्दै हुनुहुन्छ म के भनिरहेछु भनेर, टु फाइन्ड आउट द नेट लस अर नेट प्रफिट अफ द बिजनेस। ठिक छ। The PL account is a key financial statement which represent an organization income less its expenses over a period of time and thus determines its profit. Okay, यही भनिरहेछ हैन। अब जतिसुकै हाम्रो इन्कम हुन्छ हैन, हाम्रो जति इन्कम हुन्छ, जति एक्सपेन्सेस हुन्छ हैन, त्यो सबैलाई प्लस माइनस गरेर हामी के निकाल्छौँ, या प्रफिट निकाल्छौँ या लस निकाल्छौँ। प्रफिट एन्ड लस एकाउन्टमा नि, प्रफिट एन्ड लस एकाउन्टमा नि हाम्रो दुईटा साइड हुन्छ, एउटा डिआर साइड हुन्छ र एउटा सिआर साइड हुन्छ। डिआर साइडलाई चाहिँ हामी एक्सपेन्सेस साइड भन्छु हैन। एक्सपेन्सेस कस्ता एक्सपेन्सेस, जुन बिजनेस चलाउँदा एक्सपेन्सेस हुने, त्यसलाई चाहिँ के भन्छौँ हामी,
त्यस्ता एक्सपेन्सेसलाई हामी कहाँ राख्छौँ? प्रफिट एन्ड लस डिआर साइडमा। कस्ता एक्सपेन्सेस मैले एकपल्ट फेरि भनिरहेको छु, कस्ट इन्कर्ड इन रनिङ अ बिजनेस, जुन जति पैसा लाग्छ हामीलाई बिजनेस चलाउँदा होइन, त्यो चाहिँ हाम्रो कहाँ जान्छ? एक्सपेन्सेस साइडमा जान्छ। र अर्को साइड हाम्रो हुन्छ सिआर साइड, र त्यो सिआर साइडलाई चाहिँ हामी के भन्छौँ? इन्कम साइड। इन्कम साइड भनेको के हो? रिभेन्यू अर्न बाई अ बिजनेस, हामीले चाहिँ कमाएको पैसा होइन। बुझ्दै हुनुहुन्छ म के भनिरहेको छु? हामीले कमाएको पैसा। ठिक छ, यहाँसम्म दुईटा साइड हुन्छ। एउटा साइड हाम्रो सिआर साइड, सिआर साइडलाई चाहिँ हामी के भन्छौँ? इन्कम साइड। इन्कम साइड भनेको के हो? बिजनेसले चाहिँ कमाएको, रेभेन्यू कमाएको। र एउटा हुन्छ हाम्रो एक्सपेन्सेस साइड। एक्सपेन्सेस साइड भनेको के हो? बिजनेस चलाउँदा हुने खर्चहरू। ठिक छ, अब यहाँसम्म बुझ्नुभयो भने होइन, सिम्पल कुरा छ। अहिले मैले धेरै भनि पनि रहेको छुइनँ है, धेरै सिम्पल तरिकाले म भनिरहेको छु होइन, म धेरै सिम्पल तरिकाले भनिरहेको छु। म बुझ्दै हुनुहुन्छ नि, म धेरै सिम्पल तरिकाले भनिरहेको छु तपाईँहरूले बुझाउनको लागि। ठिक छ ल, यति भइसकेपछि प्रफिट एन्ड लसमा कस्ता एक्सपेन्सेस, आई मिन कस्ता आइटमहरू जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा कस्ता एक्सपेन्सेस, कस्ता इन्कमहरू जान्छ, ठिक छ, त्यो बारेमा हामी डिस्कस गरौँ। प्रफिट एन्ड लस एकाउन्टमा होइन, प्रफिट एन्ड लस एकाउन्टमा जतिसुकै एक्सपेन्सेस, अल एक्सपेन्सेस है, अल एक्सपेन्सेस, बुझ्दै हुनुहुन्छ? जति एक्सपेन्सेस हुन्छ नि हाम्रो बिजनेसमा, बिजनेस चलाउँदा जतिसुकै एक्सपेन्सेस हुन्छ नि, जतिसुकै एक्सपेन्सेस सबै हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टमा, एक्सेप्ट फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस र डाइरेक्ट एक्सपेन्सेस छोडेर है, एक्सेप्ट फ्याक्ट्री एन्ड कुन? डाइरेक्ट एक्सपेन्सेस। बुझ्दै हुनुहुन्छ मैले के भने? यो डिआर साइडको कुरा हो ल, यो डिआर साइडको कुरा हो। वैसे तपाईँहरू बुझि नै हाल्नुहुन्छ एक्सपेन्सेस भनेको कुन साइड हो भनेर। ल, कस्ता कुरा जान्छ भनेर प्रफिट एन्ड लस एकाउन्टमा? अल एक्सपेन्सेस है, अल एक्सपेन्सेस, तर के छोडेर? कुन एक्सपेन्सेस छोडेर? हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस होइन, हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस र डाइरेक्ट एक्सपेन्सेस छोडेर जतिसुकै एक्सपेन्सेस भएको होस् हाम्रो बिजनेसमा होइन, जस्तै फर एक्जाम्पल अफिसमा भएको इम्प्लोयरलाई स्यालेरी दिने, सेल्स गर्ने मान्छेलाई सेल्सम्यान स्यालेरी भन्छ होइन, त्यो स्यालेरी दिने, प्रिन्टिङ गर्नलाई प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भयो होइन। त्यसरी नै जति एक्सपेन्सेस हुन्छ, रेन्ट सेन्ट यो जति हुन्छ, फ्याक्ट्री रेन्ट होइन नि, फेरि म रेन्ट भन्दैछु है। फ्याक्ट्री रेन्ट भनेको त्यो हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस र त्यो हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ। म रेन्ट मात्र भन्दैछु। जति एक्सपेन्सेस हुन्छ त्यो हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। ठिक छ यहाँसम्म? र सिआर साइडमा र सिआर साइडमा र सिआर साइडमा अल इन्कम एक्सेप्ट नेट सेल्स। के भने मैले? सिआर साइडमा हाम्रो बिजनेसमा जतिसुकै इन्कम होस्, जतिसुकै इन्कम होस्, नेट सेल्स छोडेर, बुझ्दै हुनुहुन्छ? नेट सेल्स छोडेर जतिसुकै इन्कम होस् त्यो हाम्रो कहाँ जान्छ भनेर? प्रफिट एन्ड लसको सिआर साइडमा। बुझ्दै हुनुहुन्छ मैले के भनिरहेको छु भनेर? अल इन्कम गेन बाई द कम्पनी एक्सेप्ट नेट सेल्स will transfer to profit and loss account। बुझ्नुभयो? ठिक छ यहाँसम्म? यहाँसम्म त केही कन्फ्युजन छैन होला? एकपल्ट फेरि बुझौँ होइन, हाम्रो प्रफिट एन्ड लसमा कस्ता कुराहरू जान्छ भनेर? डिआर साइडमा चाहिँ अल एक्सपेन्सेस एक्सेप्ट फ्याक्ट्री एन्ड डाइरेक्ट एक्सपेन्सेस। ठिक छ, फर एक्जाम्पल स्यालेरिज होइन, रेन्ट होइन, सेल्सम्यान स्यालेरिज
अर्को एक्जाम्पल लिन सक्नुहुन्छ एडभर्टाइजमेन्ट हैन, अरु इटिसी इटिसी धेरै एक्जाम्पल छ हैन। ल यति यति कुरा यस्तो यति एक्जाम्पल मैले राखेँ सेलेज रेन्टर। यो सब कहाँ जाने कुरा हाम्रो डिआर साइडमा, कसको डिआर साइडमा, प्रफिट एन्ड लसको डिआर साइडमा। सिआर साइडमा चाहिँ के छ भनेर अल इन्कम नेट सेल्स छोडेर, जतिसुकै इन्कम होस् नेट सेल्स छोडेर एउटा केही एक्जाम्पल लिन। फर एक्जाम्पल हैन, इन्ट्रेस्ट रिसिभ हैन, कमिसन रिसिभ हैन, रेन्ट रिसिभ, अरु थुप्रै छ हैन, इटिसी। ल यो सबै कुरा हाम्रो कहाँ जान्छ, सिआर साइडमा। ठिक छ, यहाँसम्म एकपल्ट फेरि बुझौँ। पिएल एकाउन्ट भनेको हो चाहिँ के, यसको सबभन्दा ठुलो काम चाहिँ के हो, टु फाइन्ड आउट द नेट लस अर नेट प्रफिट अफ द बिजनेस। पिएल एकाउन्टमा हाम्रो दुईटा साइड हुन्छ, एउटा इन्कम साइड हुन्छ, आई मिन एउटा सिआर साइड र एउटा डिआर साइड। डिआर साइडलाई चाहिँ हामी एक्सपेन्सेस साइड भन्छौँ। एक्सपेन्सेस साइड भनेको चाहिँ बिजनेस चलाउने खर्चहरू जति खर्च लाग्छ त्यसलाई हामी कुन साइड भन्छौँ, एक्सपेन्सेस साइड भन्छौँ। अनि अर्को सिआर साइड हुन्छ, त्यसलाई चाहिँ हामी इन्कम साइड भन्छौँ। इन्कम साइड भनेको के हो, बिजनेस अन बाई रेभेन्यू अन बाई द बिजनेस। ठिक छ, बिजनेसले कमाएको पैसाहरू। ठिक छ, यति भइसकेपछि हामी यसको फर्मेटतिर लागौँ। ल ल धेरै टाइम वेस्ट नगरिकन, थुप्रै कुरा छ पढ्नलाई, त्यही भएर यसको फर्मेटतिर लागौँ त। ल फर्मेट भन्दा अगाडि हामी अब्जेक्टिभ हेरिहालौँ। ल अब्जेक्टिभ पनि छ भने हेरि नै हालौँ। अब्जेक्टिभ अफ प्रफिट एन्ड लस एकाउन्ट, टु नो द ट्रेडिङ रिजल्ट। के छ, टु नो द ट्रेडिङ रिजल्ट। अभियसली प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भन्दा अगाडि हामीलाई त ट्रेडिङ एकाउन्ट बनाउनु नै कम्पलसरी बनाउनु नै पर्छ हामीलाई ट्रेडिङ एकाउन्ट हैन। र ट्रेडिङ एकाउन्ट बनाएपछि हामीलाई ग्रस प्रफिट भयो कि ग्रस लस भयो भनेर मैले ट्रेडिङ एकाउन्ट पढाउँदा मैले भनेको थिएँ नि कि ट्रेडिङ एकाउन्ट इज अ पार्ट अफ, इट इज अ पार्ट अफ प्रफिट एन्ड लस एकाउन्ट। यसले चाहिँ के थाहा पाइन्छ, मतलब ट्रेडिङ एकाउन्टको रिजल्ट। ठिक छ, टु चेक द प्रफिटेबिलिटी, कतिको प्रफिट भयो भनेर बिजनेसमा त्यो चेक गर्नलाई। टु नो द एक्सपेन्सेस, या एक्सपेन्सेस पनि कति भयो भनेर प्रफिट एन्ड लस एकाउन्टले हामीले मजाले फाइन्ड आउट गराइदिन्छ। त्यसपछि टु कम्पेयर द रिजल्ट। टु कम्पेयर द रिजल्ट भनेको हाम्रो लास्ट इयर जस्तै 1 लाखको पर्चेस, 1 लाखको प्रफिट भएको थियो भने यो वर्ष हाम्रो 90,000को मात्र प्रफिट भयो भने हामी कम्पेयर गर्छौँ किन 10,000को यो पालि प्रफिट किन कम आयो भनेर हामी कम्पेयर गर्छौँ। अनि केही स्ट्रेटेजीहरू युज गर्छौँ त्यो अझै अगाडि राम्रो होस्, राम्रो बनोस् भनेर। ठिक छ, ल अनि लास्टमा के छ भनेर नि हाम्रो अननेसेसरी कुरा थियो। ल ल लास्टमा के छ भनेर टु कन्ट्रोल अननेसेसरी एक्सपेन्सेस, या अब जे फाल्तु बिन फाल्तुमा एक्सपेन्सेस भइरहेछ भने हाम्रो जस्तै यो वर्षमा हाम्रो बिन फाल्तु एक्सपेन्सेस भइरहेछ, लास्टमा गएर हामी यो एकाउन्टहरू बनाउँछौँ त्यतिखेर त हामीले थाहा पाउँछौँ नि कि के बिन फाल्तुको एक्सपेन्सेस भइरहेछ भनेर रिपोर्ट सबै हेर्छौँ भने हेर्छौँ नि फाल्तु एक्सपेन्सेस कति भयो भनेर। त्यसलाई चाहिँ हामी अर्को इयरदेखि कन्ट्रोल गर्छौँ भनेर प्रफिट एन्ड लस एकाउन्टले त्यो पनि हेल्प गर्छ हामीलाई। ठिक छ, ल यति भइसकेपछि हैन अब हामी अगाडि बढ्दै हामी के गर्छौँ भनेर फर्मेटतिर लागौँ हैन। फर्मेटमा के छ भनेर हेरौँ। ल फर्मेटमा सबभन्दा पहिला हेर, सबभन्दा पहिला मैले के भनेको थिएँ, ट्रेडिङ एकाउन्टमा जुन ग्रस प्रफिट या ग्रस लस आउँछ त्यो हाम्रो कहाँ ट्रान्सफर हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर हुन्छ। सबभन्दा पहिला हामी ग्रस लस लेख्छौँ। ग्रस लस निस्केको छ भने हामी ग्रस लस लेख्छौँ, या ग्रस प्रफिट लेखेको आएको छ भने हामी ग्रस प्रफिट राख्छौँ। ठिक छ, सबभन्दा पहिलो काम हाम्रो भनेको प्रफिट एन्ड लस एकाउन्टमा यही हो। ल ल त्यसपछि यहाँ हामीलाई टपिक छुट्याइदिएको छ है, यहाँ हामीलाई टपिक छुट्याइदिएको छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ठिक छ, राम्रो हो, धेरै राम्रो, यसरी नै बुझ्नुहोस् है तपाईँहरू पनि। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा कस्ता कुराहरू जान्छ, त्यसपछि के छ, त्यसपछि अरू अरू बुझ्दै हुनुहुन्छ, किनभने मोडर्न वेमा भनेको यसरी नै गर्ने कुरा हो। ल मोडर्न वेको लागि अहिलेदेखि नै तयार हुनुहोस् हैन।
हामीलाई 25 मार्क्स जति 20 देखि 25 मार्क्स हामीलाई हातमा चाहिन्छ मजाले ल ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के छ स्यालेरी छ स्यालेरिज भनेको स्यालेरी दिनु पर्ने रेन्ट एन्ड ट्याक्सेस हैन पोस्टेज एन्ड टेलिग्राम टेलिफोन चार्जेस प्रिन्टिङ एन्ड स्टेसनरी छ त्यसपछि अफिस इलेक्ट्रिसिटी छ अफिस इलेक्ट्रिसिटी भनेको इलेक्ट्रिसिटी त्यो लगाएको हुन्छ नि जस्तै लाइट कम्प्युटर तिनीहरूको बिल यताउति हैन इन्सुरेन्स छ हैन केही कुराको इन्सुरेन्स गरेको हैन त्यसपछि लिगल चार्जेस छ यति कुरा छ हैन अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा त्यसपछि हाम्रो अर्को टपिकमा चाहिँ छ मार्केटिङ एन्ड सेलिङ एक्सपेन्सेस हैन सेलिङ एक्सपेन्समा के छ क्यारियज आउटवर्ड यो चाहिँ म बुझाइदिन्छु ल अरू त सिम्पलै कुराहरू छ सिम्पल कुराहरू नै छ स्यालेरी स्ट्यान्डर्ड यो त सिम्पल कुराहरू भयो यो क्यारियज आउटवर्ड भनेको म बुझाइदिन्छु हामीले ट्रेडिङ एकाउन्टमा हामीले के भन्छ भनेर ट्रेडिङ एकाउन्टमा ट्रेडिङ एकाउन्टमा हामीले पढेको थियौँ नि एउटा क्यारियज इनवार्ड भनेर ट्रेडिङ एकाउन्टमा हामीले एउटा पढेको थियौँ नि क्यारियज इनवार्ड भनेर यो त हाम्रो एक्सपेन्सेस हो हैन तर यो क्यारियज आउटवार्ड पनि भनेको हाम्रै एक्सपेन्सेस हो तर क्यारियज इनवार्ड भनेको चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो कसरी डाइरेक्ट एक्सपेन्सेस भयो भनेर किनभने हामीले त सामान मगाइरहेछौँ हैन हामीले सामान मगाउँदा त्यो त हाम्रो डाइरेक्ट एक्सपेन्सेस भयो नि त हामीले भन्सारमा के पैसा तिर्छौँ भने त्यो त हाम्रो पर्चेज एक्सपेन्स भयो नि डाइरेक्ट एक्सपेन्स के र मेटेरियल मगाइरहेको छौँ भने त्यो त हाम्रो एक्सपेन्सेस भयो र त्यस्तै एक्सपेन्सेसहरू कहाँ जान्छ हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ र अर्को हाम्रो एक्सपेन्सेस के छ भनेर यहाँ चाहिँ क्यारियज आउटवार्ड छ अब क्यारियज आउटवार्ड भनेको नि क्यारियज आउटवार्ड भनेको नि यो पर्चेज गर्दा एक्सपेन्सेस हो हैन पर्चेज गर्दा एक्सपेन्सेस हो अब यो क्यारियज आउटवार्ड भनेको नि यो पनि हाम्रो एक्सपेन्सेस नै हो यो पनि हाम्रो के हो एक्सपेन्सेस नै हो तर यो चाहिँ हाम्रो सेलिङ एक्सपेन्सेस हो क्या हामीले चाहिँ बेच्दा सेलिङ एक्सपेन्सेस हो क्या बुझ्यौ के भनिरहेको छु सेलिङ एक्सपेन्सेस हो बुझ्दै हुनुहुन्छ यहाँ हेर है टपिक हेर सेलिङ एक्सपेन्सेसमा हाम्रो के छ एउटा क्यारियज आउटवार्ड पनि छ र सेलिङ एक्सपेन्सेस कहाँ जाँदो रहेछ हाम्रो यहाँ जान्छ प्रफिट एन्ड लस डिआर साइडमा ठिक छ र सेलिङ एक्सपेन्सेस हो भने कसरी यो सेलिङ एक्सपेन्सेस हो भनेर क्यारियज आउटवार्ड भनेको हामीले चाहिँ इन्डिया सामान पठाउँदा के पैसा तिर्छौँ नि त्यहाँ त्यो चाहिँ के हो हाम्रो एक्सपेन्सेस हो कस्ता एक्सपेन्सेस हो सेलिङ एक्सपेन्सेस हो र सेलिङ एक्सपेन्सेस कहाँ जाँदो रहेछ हाम्रो डिआर प्रफिट एन्ड लस एकाउन्टको डिआर साइडमा बुझ्नुभयो ठिक छ यहाँसम्म ल फ्राइट आउटवार्ड छ त्यसपछि सेल्स स्यालेरिज छ हैन सेल्सम्यान स्यालेरिज हैन एडभर्टाइजमेन्ट छ अर्को गोडाउन रेन्ट छ हैन कमिसन छ डिस्काउन्ट रिसिभ ब्याड डेप भनेको नि ब्याड डेप भनेको अब अर्को टपिकमा जाम ब्याड डेप यसमा चाहिँ के कुरा नि एक्सपेन्सेस यस्तो हुन्छ कि जुन हाम्रो जस्तै क्यारियज आउटवार्ड भयो नि यो पनि त हाम्रो एउटा एक्सपेन्सेस नै हो तर कस्तो एक्सपेन्सेस हो भनेर त्यो टपिक याद राख्नु ल टपिक जस्तै क्यारियज आउटवार्ड भनेको अब दिमागमा आयो ल त्यहाँ क्वेसनमा छ क्यारियज आउटवार्ड ल क्यारियज आउटवार्ड भनेको सरले के भन्नुभएको थियो भनेर हामीले चाहिँ सामान पठाउँदा भन्सार त्यहाँ बोर्डरमा के खर्च हुने हामीले चाहिँ सामान पठाउँदा हामी बेचिरहेछौँ सामान सेलिङ एक्सपेन्सेस सेल गर्दा एक्सपेन्सेस बुझ्दै हुनुहुन्छ सेलिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस मेरो कहाँ थियो भनेर प्रफिट एन्ड लस एकाउन्टमा थियो डिआर साइडमा मार्केटिङ एन्ड सेलिङ एक्सपेन्सेस भनेको टपिकको तल र मैले त्यही गएर पोस्टिङ गरिदिनु बुझ्नुभयो यसरी दिमाग लगाएर हैन टपिकलाई बुझेर ठिक छ नि ल ठिक छ ल ब्याड डेट भनेको अब हो चाहिँ के अब ब्याड डेट भनेको नि जस्तै मैले कुनै मान्छेलाई हैन एउटा अमन भन्ने मान्छेलाई मैले सेल गरेँ सामान हैन 1 लाखको सामान सेल गरेँ उसले चाहिँ मलाई उधारोमा सेल गरे है उसले चाहिँ मलाई 50,000 रुपियाँ दियो केही महिनापछि 50,000 रुपियाँ दियो
अनि त्यसपछि चाहिँ उसले दिएन क्या पैसा 50,000 बाँकी थियो नि उसले चाहिँ दिएन अनि म चाहिँ के भन्छु भनेर अब यो पैसा त मेरो आउने होइन अब यो पैसा आएन भने त्यो त मेरो लस भयो एक्सपेन्सेस आई मिन लस भयो र लस हुँदा त्यसलाई हामी के नाम दिन्छौँ ब्याड डेट भनेर नाम दिन्छौँ ठिक छ बुझ्नुभयो मैले के भने जुन मेरो त्यो 50,000 रुपियाँ लस भयो जुन त्यसले मलाई दिएन त्यसलाई चाहिँ हामी के भन्छौँ ब्याड डेट 50,000 ठिक छ यहाँसम्म बुझ्दै हुनुहुन्छ ब्याड डेट भनेको के हो यहाँ चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ जतिसुकै एक्सपेन्सेस या जतिसुकै लस जतिसुकै हाम्रो जे होस् जति मतलब एक्सपेन्सेस लस घाटा साटा जे होस् त्यो हाम्रो कहाँ आउँछ प्रफिट एन्ड लस एकाउन्टमा ठिक छ अर्को भयो हाम्रो ब्याङ्क चार्ज चाहिँ अर्को चाहिँ हाम्रो टपिकमा के छ भनेर फाइनेन्सियल एन्ड अदर एक्सपेन्सेस ठिक छ ब्याङ्क चार्जेस छ इन्ट्रेस्ट छ डेप्रिसिएसन छ रिपेयर एन्ड मेन्टेनेन्स छ अडिट फिस छ यो सब त सिम्पली कुरा हो होइन हेर है तिमीहरू पनि हेर फर्मेट हेर्दै गर होइन अब सिआर साइडमा जाऊँ सिआर साइडमा सबभन्दा पहिलो के छ हाम्रो ग्रस प्रफिट छ त्यसपछि चाहिँ हाम्रो कमिसन एउटा कमिसन रिसिभ भयो रेन्ट रिसिभ भयो इन्ट्रेस्ट रिसिभ डिस्काउन्ट फर्म क्रेडिटर यसो मतलब के हो भनेर नि डिस्काउन्ट फर्म क्रेडिटर भनेर क्रेडिटर भनेको हाम्रो सबभन्दा पहिला यो बुझ्नुहोस् लिएबिलिटिज क्रेडिटर भनेको नि जस्तै मैले चाहिँ केही सामान पर्चेस गरेँ अमनसँग होइन र मैले सामान पैसा दिएको थिइनँ ऊ चाहिँ मेरो के भयो लिएबिलिटिज भयो मैले त एक न एक दिन पैसा दिनुपर्छ नि जस्तै 1,00,000को सामान मैले पर्चेस गर्दा 1,00,000को सामान पर्चेस गर्दा होइन उधारोमा है उधारोमा बुझ्दै हुनुहुन्छ क्रेडिटमा मैले पर्चेस गर्दा ऊ त मेरो लिएबिलिटिज भयो नि त होइन ऊ त हाम्रो लिएबिलिटिज भयो नि त त्यसलाई चाहिँ म के नाम दिन्छु भनेर क्रेडिटर भनेर एउटा नाम दिन्छु क्रेडिटर भनेर एउटा नाम दिन्छु म बुझ्दै हुनुहुन्छ क्रेडिटर इज इक्वल्स टु 1,00,000 भनेर म आफ्नो ब्यालेन्स सिटमा सो गर्छु र यसले चाहिँ के भन्छ अमनले ल त मलाई अहिलेको अहिले सबै पैसा दे होइन अहिलेको अहिले तैँले मलाई पेमेन्ट गरिस् भने होइन अहिलेको अहिले पेमेन्ट गरिस् भने म तँलाई 10% को डिस्काउन्ट दिन्छु अब मलाई चाहिँ कति 1,00,000मा 10% को डिस्काउन्ट पाएँ भने 10,000 त मेरो एक तरिकाको इन्कम भयो नि त हो कि नै बुझ्दै हुनुहुन्छ 10,000 अब मलाई चाहिँ तिर्ने चाहिँ कति म त 90,000 मात्र तिर्छु उसको भनाइ अनुसारले होइन उसले चाहिँ के भन्छ भनेर अहिलेको अहिले दिस् भने अहिले दियौ भने मलाई मेरो पेमेन्ट सबै क्लियर गर्यौ भने म तिमीलाई अझै 10% को डिस्काउन्ट दिन्छु 1,00,000मा 1,00,000को त सामान मैले पर्चेस गरेको थिएँ 1,00,000 बराबरको सामान मैले पर्चेस गरेको थिएँ अनि 1,00,000मा मलाई अझै 10% डिस्काउन्ट पाएपछि यो 10,000 त मेरो एक तरिकाको त इन्कम भयो नि त इन्डाइरेक्ट इन्कम भयो नि त इन्कम हो नि मेरो हो कि नै अनि चाहिँ मलाई तिर्नु चाहिँ कति पर्ने भयो 90,000 मात्र त्यही हो डिस्काउन्ट फर्म क्रेडिटर भनेर ठिक छ डिस्काउन्ट अन पर्चेस डिभिडेन्ड रिसिभ इन्ट्रेस्ट अन ड्रइङ रिजर्भ फर डिस्काउन्ट अन क्रेडिटर इन्ट्रेस्ट अन रिन्युअल अफ बिल्स ब्याड डेट रिकभर भनेको के हो भनेर नि अब यहाँ सुन ल ब्याड डेट रिकभर भनेको के हो भनेर नि ब्याड डेट रिकभर भनेको के हो भनेर नि बाबु ब्याड डेट रिकभर भनेको नि ब्याड डेट रिकभर भनेको जस्तै मैले अमनलाई सेल गरेको थिएँ 1,00,000को सामान ठिक छ मैले अमनलाई कति लाखको सामान सेल गरेको थिएँ सेल्स कति गरेको थिएँ 1,00,000को होइन यसले चाहिँ मलाई पेमेन्ट कति गरो 50,000 ठिक छ ब्यालेन्स कति रह्यो ब्यालेन्स 50,000 रह्यो माइनस गर्दा 50,000 हाम्रो ब्यालेन्स कति रह्यो 50,000 50,000 अझै उठाउन बाँकी भयो नि त अमनसँग हो कि नै हो नि 50,000 अझै उठाउन बाँकी भयो अमनसँग अब म के भन्छु भनेर म के सोध्छु भनेर धेरै महिना बितिसक्छ होइन आफ्टर 6 मन्थ होइन आफ्टर 6 मन्थ म के सोध्छु भनेर अमनले अब त्यो मेरो पैसा दिने छैन
दिँदैन भनेर म सोचिहाल्छु। ठिक छ, म सोचिहाल्छु अमनले अब मेरो पैसा त्यो 50,000 रुपियाँ दिँदैन भनेर म सोचिहाल्छु। अब यसलाई चाहिँ हामी के भन्छौँ, ब्याड डेट भन्छौँ। अघि भर्खर मैले बुझाएँ नि, यसलाई चाहिँ हामी के भन्छौँ, ब्याड डेट भन्छौँ। ब्याड डेट हाम्रो लस भयो, म के भन्छु, मेरो 50,000 को त लस भइदियो। अब यो 50,000 लस भएको हाम्रो कहाँ देखिन्छ, पिएल एकाउन्टको डिआर साइडमा म देखाइदिन्छु। त्यतिखेर नै रिपोर्ट भनेर म देखाइदिन्छु। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ भने, यहाँसम्म ठिक छ भने ब्याड डेट म 50,000 देखाइदिन्छु। अनि पछि चाहिँ आफ्टर अझै 6 महिना पछि होइन, उसले चाहिँ के गर्छ भनेर मलाई यो 50,000 दिइहाल्छ क्या। बुझ्यौ, मैले चाहिँ के गरेको थिएँ भनेर 50,000 ब्याड डेट भनेर देखाइसकेको थिएँ होइन, मैले आफ्नो एकाउन्टमा देखाइसकेको थिएँ, मेरो लस भयो भनेर 50,000। तर एट द एन्ड अफ द इयरमा, इयर खत्तम हुनुभन्दा अगाडि या अर्को वर्षमा यसले चाहिँ के गर्यो, यसले 50,000 दियो। अब यसले 50,000 दिँदा होइन, इफ हामीले अगाडि नै यसले दिँदा, यो ब्याड डेट हाल्नुभन्दा, रेकर्ड गर्नुभन्दा अगाडि, ब्याड डेट 50,000 रेकर्ड गर्नुभन्दा अगाडि हामीलाई उसले 50,000 दिइहालेको भए हामी केही गर्दैनौँ, केही एन्ट्री ब्याड डेटको केही एन्ट्री गर्दैनौँ। तर ब्याड डेट 50,000 हामीले रेकर्ड गरिसकेपछि अनि उसले मलाई पैसा दियो भने म त्यसलाई के नाम दिन्छु भनेर, ब्याड डेट रिकभर। के नाम दिन्छु, ब्याड डेट रिकभर। कतिको ब्याड डेट रिकभर भयो, 50,000 को। कहिलेकाल 50,000 को ठाउँमा 30,000 मात्र हुन सक्छ, कहिलेकाल 50,000 को ठाउँमा 10,000 मात्र हुन सक्छ। बुझ्दै हुनुहुन्छ? यो ब्याड डेट रिकभर भनेको हाम्रो के हो, हामीले त स्टार्टिङमा यसलाई एक्सपेन्सेस भनिसकेको थियौँ, अब त यसलाई हामीलाई इन्कम साइडमा त देखाउनु पर्यो नि त, हो कि नै? हो नि। मैले त यो ब्याड डेट 50,000 भनेर मैले त एक्सपेन्सेस लसेस साइडमा लस भनेर देखाइसकेको थिएँ। तर लास्टमा गएर उसले मलाई पैसा दियो भने अब इन्कम साइडमा त देखाउनु पर्यो नि मलाई, किनभने डिआर साइड इज इक्वल्स टु सिआर साइड भनेर त देखाउनु पर्यो मलाई, हो कि नै? ठिक छ यहाँसम्म? ल त्यसपछि के छ भनेर, प्रोभिजन फर ब्याड डेट। अब यहाँ हेर है, प्रोभिजन फर ब्याड डेटको एउटा कन्डिसन छ। इफ तिमीहरूलाई ट्रायल ब्यालेन्समा सिआर साइडमा दिएको छ भने अनि मात्र लेख्ने यो प्रोभिजन फर ब्याड डेट सिआर साइडमा, नत्र नलेख्ने सिआर साइडमा। ठिक छ, त्यसपछि यहाँ सिआर साइड भनेर पनि छ हेर ल। त्यसपछि रोयल्टी रिसिभ रोयल्टी रिसिभ एप्रेन्टिस प्रिमियम, म चाहिँ यसरी नै प्रोनाउन्स गर्छु है, एप्रेन्टिस प्रिमियम भनेको होइन। अब यसको बारेमा के डिस्कस गरौँ, एप्रेन्टिस प्रिमियम होइन के हो भनेको, कसैलाई ट्रेनिङ प्रोभाइड गर्नु। बुझ्दै हुनुहुन्छ? कसैलाई ट्रेनिङ प्रोभाइड गर्नु र त्यहाँबाट केही प्रिमियम आउँछ होइन, त्यसलाई हामी इन्डाइरेक्ट इन्कम मान्छौँ र इन्डाइरेक्ट इन्कम हाम्रो कहाँ आउँछ भनेर पिएल एकाउन्टको कहाँ आउँछ, हाम्रो सिआर साइडमा। त्यसरी नै मिसेलेनियस इन्कम छ, सन्ड्री इन्कम छ। ल यति भइसकेपछि एट द इन्डमा हाम्रो के निस्किन्छ भनेर, नेट प्रफिट अर नेट लस। अब यो नहेर है, यो नहेर, ट्रान्सफर टु क्यापिटल भनेर अब नहेर, किनभने 12 क्लासमा पुगिसकेको छौ, अब हेरिराख्नु पर्दैन। किनभने यो ट्रान्सफर टु क्यापिटल होइन, ट्रान्सफर टु प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हो। अब बुझ्दै हुनुहुन्छ? 11 क्लासमा तपाईँहरूले नेट प्रफिट या नेट लसलाई क्यापिटल ब्यालेन्स सिटमा क्यापिटलमा गएर के गर्नुहुन्थ्यो भनेर, नेट प्रफिटलाई प्लस गर्नुहुन्थ्यो, नेट लसलाई क्यापिटलसँग माइनस गर्नुहुन्थ्यो। तर अब त्यस्तो चल्दैन। बुझ्दै हुनुहुन्छ? यो कहाँ जान्छ, हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ। ठिक छ? ठिक छ भने अब अगाडि बढौँ। यति भइसकेपछि होइन, एकपल्ट फेरि रिभिजन, एकपल्ट फेरि बुझौँ। डिआर साइडमा कस्तो जान्छ, अल एक्सपेन्सेस होइन, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस छोडेर, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस छोडेर होइन, एक्सेप्ट फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस एन्ड डाइरेक्ट, के डाइरेक्ट एन्ड डाइरेक्ट। सिआर साइडमा चाहिँ सबै इन्कम जान्छ, अल इन्कम होइन, एक्सेप्ट नेट सेल्स,
एक्सेप्ट नेट सेल्स। ओके, कस्ता कुराहरू छ भनेर फर्मेटमा हेर्न सक्नुहुन्छ, फर्मेटमा हेर्न सक्नुहुन्छ। फर्मेट पढ है, हस् यसको पनि फर्मेट पढ ल, हामीलाई धेरै इजी हुन्छ अगाडि क्वेसन गर्नलाई हैन। फर्मेट पढ ल। ल ठिक छ, त्यसपछि हाम्रो नेट प्रफिट र नेट लस आउँछ हैन। यो चाहिँ कहाँ ट्रान्सफर हुन्छ भनेर हाम्रो ट्रान्सफर टु क्यापिटल हैन, पिएल एप्रोप्रिएसन। अबदेखि चाहिँ 12 क्लासमा चाहिँ के पिएल एप्रोप्रिएसन, बुझ्नुभयो ल। यति भएपछि हैन, यति भएपछि अब हामी के क्वेसन गरौँ ल। अब क्वेसन चाहिँ हामी क्वेसन भन्नाले एक्जाम्पल गरौँ एउटा, अनि बुझौँ के छ भनेर हैन, अनि हल्का धेरै अन्डरस्ट्यान्डिङ हुन्छ बुझ्नलाई। अब हामी ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको दुइटै एकसाथ गरौँ, एउटा एक्जाम्पल गरेर हेरौँ के कसो हो हैन। मैले एउटा एक्जाम्पल तयार गरेर राखेको छु, तपाईहरु पनि लेख्नु हुन्छ भने लेख्नु हैन, लेख्नुहुन्छ भने लेख्नु हैन, लेख्नु नै, हस् लेख्नु नै, सँगसँगै लेख्नु है। एक्जाम्पल नम्बर 2 मा के छ भनेर, द फलोइङ इन्फर्मेसन अफ द एबीसी कम्पनी एज अन 31 चैत्र 2077 हैन। हामीलाई सिम्पल एउटा कुरा इन्फर्मेसन हो मात्र यो है। म भनिरहेछु बारम्बार यो ट्रायल ब्यालेन्स हैन, ट्रायल ब्यालेन्स यस्तो हुँदैन, बुझ्दै हुनुहुन्छ नि। पार्टिकुलर एमाउन्ट हुन्छ, तर एउटा पर्फेक्ट वेमा हुन्छ, बुझ्दै हुनुहुन्छ ल। स्टार्टिङमा के छ हाम्रो ओपनिङ स्टक भइहाल्छ, पर्चेज छ भने पर्चेज रिटर्न हेरौँ ल। पर्चेज रिटर्न पनि देखेछ हामीलाई, केही टेन्सन भएन हैन, खोजिराख्नु परेन। हामीलाई पर्चेज रिटर्न पनि देखेछ 15,000 ल। त्यसरी नै छ हाम्रो स्यालेरिज, प्रिन्टिङ एन्ड स्टेसनरी, एडभर्टाइजमेन्ट, क्यारियज इनवार्ड, रेन्ट, सेल्स, डिस्काउन्ट। सेल्स छ भने सेल्स रिटर्न छैन ल, सेल्स रिटर्न छैन है, याद राख हाम्रो नेट सेल्स भने केही 3 लाख। अनि त्यसपछि डिस्काउन्ट रिसिभ, ब्याड डेट, क्यारियज आउटवार्ड, टेलिफोन चार्जेस, फ्याक्ट्री रेन्ट, इन्ट्रेस्ट रिसिभ ल। यति भइसकेपछि हामीलाई के रिक्वायर्डमा सोधेको छ, प्रिपेयर द ट्रेडिङ एकाउन्ट एन्ड पिएल एकाउन्ट। धेरै इजी ल, धेरै भन्दा नि धेरै इजी। छिट्टो छिट्टो बनाइहाल त, फर्मेट एउटा फर्मेट कोरी नै हाल त हैन, एउटा फर्मेट कोरी नै हाल है, कोरी नै हाल एउटा फर्मेट, एउटा फर्मेट कोरी नै हाल। तिमीहरु पनि कोर, म पनि कोर्छु हैन। के छ नि, तिमीहरु पनि कोर, म पनि पर्फेक्ट फर्मेट कोरिदिन्छु हैन ल। कोरा है, कोरा फर्मेट र पोस्टिङ गर्न पनि स्टार्ट गरि नै हाल है। यो फर्मेट कोरिसकेको छौ भने पोस्टिङ गर्न स्टार्ट गरिहाल ल। ल सबभन्दा पहिला हामी सल्युसन लेख्छौँ हैन। त्यसपछि सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्ट अफ एबीसी कम्पनी एज अन 31 हैन चैत्र 2077 ठीक छ। हामी यहाँ पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट ठीक छ ल। त्यसपछि यहाँ चाहिँ हाम्रो प्रफिट एन्ड लस, प्रफिट एन्ड लस एकाउन्ट अफ एबीसी हैन कम्पनी एज अन 31 12 2077 ठीक छ।
यहाँ पनि प्रफिट एन्ड लसको पनि फर्मेट कोरेर राखिदिउँ होइन, अमाउन्ट पार्टिकुलर अमाउन्ट, ठिक छ। ठिक छ नि, ल ठिक छ भने स्टार्ट गरौँ। ल सबभन्दा पहिलोदेखि नै स्टार्ट गरौँ। हाम्रो ओपनिङ स्टक 25,000 कहाँ हुन्छ पोस्टिङ? गरिहाल है, गरिहाल। टु ओपनिङ स्टक हाम्रो कति छ? 25,000। त्यसपछि हाम्रो पर्चेज छ, पर्चेज छ भने पर्चेज रिटर्न छ या छ? पर्चेज रिटर्न 15,000। ल टु पर्चेज कति छ हाम्रो? टु पर्चेज 1,05,000 होइन। यसबाट चाहिँ हामी के गर्छौँ? लेस गर्छौँ पर्चेज रिटर्न। कति छ हाम्रो पर्चेज रिटर्न? 15,000 होइन। हाम्रो नेट पर्चेज चाहिँ कति आयो? 90,000। ओके, त्यसपछि चाहिँ हाम्रो स्यालेरिज छ। स्यालेरिज कहाँ जान्छ हाम्रो? स्यालेरिज भनेको हाम्रो अफिस एक्सपेन्सेस हो र अफिस एक्सपेन्सेस कहाँ जान्छ हाम्रो? पिएल एकाउन्टमा। ल पोस्टिङ गरि नै दिउँ, ल पोस्टिङ गरि नै दिउँ, किन छोड्ने? पोस्टिङ गरिदिउँ। टु स्यालेरिज कति थियो हाम्रो एमाउन्ट? हाम्रो एमाउन्ट कति थियो? 25,000। 25,000। ल त्यसपछि स्यालेरिज पछि हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भयो, त्यो पनि हाम्रो अफिस एक्सपेन्सेस नै हो र अफिस एक्सपेन्सेस हाम्रो कहाँ जान्छ रहेछ? पिएल एकाउन्टको डिआर साइडमा कति छ? 20,000। ल यसलाई पनि पोस्टिङ गरि नै दिउँ। प्रिन्टिङ एन्ड स्टेसनरी कति छ हाम्रो? 20,000। ठिक छ। यति भएपछि अनि अगाडि बढ्दै एडभर्टाइजमेन्ट, ल एडभर्टाइजमेन्टलाई पनि पोस्टिङ गरि नै दिउँ। एडभर्टाइजमेन्ट कति छ एडभर्टाइजमेन्ट हाम्रो? एमाउन्ट 35,000। 35,000। ल त्यसरी नै अर्को हेर, क्यारियज इनवार्ड है, इनवार्ड। क्यारियज आउटवार्ड र इनवार्डमा कन्फ्युज नहुनु है। क्यारियज इनवार्ड छ यहाँ, न कि क्यारियज आउटवार्ड। क्यारियज इनवार्ड भनेको हाम्रो खर्च, हाम्रै खर्च हो, तर कस्तो खर्च? पर्चेज गर्दा खर्च हो। त्यो चाहिँ हाम्रो कहाँ जान्छ? ट्रेडिङ एकाउन्टको डिआर साइडमा। कति छ हाम्रो क्यारियज आउटवार्ड हो इनवार्ड भनेको? 11,000। ठिक छ। र अर्को हाम्रो के छ? रेन्ट। रेन्ट भनेको यहाँ कुनै हामीलाई तोकेको छैन, त्यही भएर फ्याक्ट्री रेन्ट भनेर भनेको छैन, त्यही भएर हामी यसलाई के मान्छौँ? टु रेन्ट कति थियो हाम्रो? 9,000 होइन। ल यति भइसकेपछि अब अगाडि बढ्दै हामी यो साइडमा हेरौँ के छ। सेल्स छ। ल सेल्स भन्ने कुरा एउटा कुरा त जाने हो, ट्रेडिङ एकाउन्टको सिआर साइडमा, त्यो पनि बिर्स्यौ भने त भयो, सक्यो कुरा त। त्यो सेल्स रिटर्न छैन है हाम्रो, होइन सेल्स रिटर्न छैन। त्यसो भए हाम्रो सेल्स मात्र जान्छ, कति थियो? 3 लाख। ठिक छ। त्यसपछि त्यसरी नै हाम्रो पर्चेज रिटर्न भइसक्यो। डिस्काउन्ट रिसिभ, हामीले डिस्काउन्ट रिसिभ, यो त हाम्रो इन्कम भयो हो कि नै? के भयो? हाम्रो इन्कम भयो। कति छ एमाउन्ट? 5,000। ल छिटो छिटो पोस्टिङ गरौँ। हल्का एक लाइन छोडिदेऊ है, मैले चाहिँ यहाँ एक लाइन छोड्न बिर्सेँ होइन, यहाँ चाहिँ म एडजस्ट गरिहाल्छु होइन। तिमी चाहिँ एक लाइन छोडेर लेख है। बाई के थियो हाम्रो? के थियो? के थियो बिर्सेको? के थियो भनेर नि हाम्रो डिस्काउन्ट रिसिभ। बाई डिस्काउन्ट रिसिभ कति थियो हाम्रो डिस्काउन्ट रिसिभ? अहिले तिमीहरू यहाँ भएको भए मलाई त एमाउन्ट भनिदिइहाल्थ्यौ होइन, यति तलमाथि त गरिराख्नु पर्दैन थियो मलाई। 5,000। ल
अर्को के छ हाम्रो अर्को के छ भनेर हाम्रो ब्याड डेट भनेर मैले अघि यति एक्सप्लेन गरेँ होइन। अब लास्टमा गएर यसलाई ट्रेडिङ एकाउन्ट या सिआर साइडमा नहालिदिनु है। ब्याड डेट भनेको हाम्रो के हो, लस हो, र लस भनेको हाम्रो कहाँ जान्छ, ब्यालेन्स सरी प्रफिट एन्ड एकाउन्टको डिआर साइडमा कति छ ब्याड डेट, 7000। ल यसलाई पनि पोस्टिङ गरिने टु ब्याड डेट्स कति थियो हाम्रो 7000। ठिक छ। त्यसरी नै हाम्रो के छ, क्यारिएज आउटवार्ड। अब यहाँ हेर है, क्यारिएज आउटवार्ड एक्सपेन्सेस हुनु त हाम्रै हो, तर कस्ता एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस। हस् ल सेलिङ एक्सपेन्सेस हाम्रो कहाँ जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा टु क्यारिएज आउटवार्ड। ठिक छ। कति छ हाम्रो टु क्यारिएज आउटवार्ड, 15000। त्यसरी नै हाम्रो टेलिफोन चार्जेस पनि छ हैन, त्यसलाई पनि पोस्टिङ गर्दै जाम। यसको चाहिँ 15000। त्यसरी नै हाम्रो के थियो, टेलिफोन चार्जेस पनि थियो हैन। कति थियो टेलिफोन चार्जेस, सायद 7000 थियो होला हैन, सायद कति थियो हाम्रो 6000। ल 6000 थियो। पोस्टिङ गर्ने दिम है, छिटो छिटो तिमीहरू पनि पोस्टिङ गर, हामी अगाडि बढ्नु छ, धेरै पढ्नु छ अहिले हैन। अब फ्याक्ट्री रेन्ट। ल अब यहाँ चाहिँ हाम्रो कुन रेन्ट भयो, फ्याक्ट्री रेन्ट है। अब फ्याक्ट्री रेन्ट भनेको कहाँ जाने कुरा, हाम्रो ट्रेडिङ एकाउन्टमा फ्याक्ट्री रेन्ट कति छ हाम्रो फ्याक्ट्री रेन्ट, 10000। ल त्यसरी नै लास्टमा हाम्रो के छ, इन्ट्रेस्ट रिसिभ, हाम्रो इन्कम। ठिक छ। हाम्रो इन्कम कहाँ जान्छ, कति छ इन्ट्रेस्ट रिसिभ, 19000 हैन। कति छ, बाई इन्ट्रेस्ट रिसिभ त्यो थियो हाम्रो 19000। ल सिम्पल नै थियो है क्वेसन, धेरै सिम्पल थियो हैन, विदाउट एडजस्टमेन्ट वाला, खालि पोस्टिङ गर्ने हैन, धेरै नै सिम्पल थियो। ल अरू केही रहेन। अब हामी क्याल्कुलेट गरौँ। सबभन्दा पहिला हामी के क्याल्कुलेट गर्छौँ, यहाँ डिआर र सिआर नछुटाउनु है, सिआर यहाँ डिआर नछुटाउनु। सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्टको क्याल्कुलेट गर्छौँ। ल सिआर साइडमा सिंगल होल्डेड 3 लाख छ हाम्रो सेल्स भनेर, यता चाहिँ कति छ हाम्रो 25000 90000 कति भयो हाम्रो 1,15,000 भयो। 1,15,000 मा 10,000 प्लस गर्दा 1,25,000 हुन्छ। 1,36,000 छ हाम्रो डिआर साइडमा। डिआर साइडमा के छ भनेर नि हाम्रो डिआर साइडमा 1,36,000 छ हैन, तर सिआर साइडमा चाहिँ सिंगल होल्डेड 3 लाख छ। कुन बढी भयो, सिआर बढी भयो नि। अब सिआर बढी हुँदा हाम्रो के निस्किन्छ, ग्रस प्रफिट टु ग्रस प्रफिट हैन। कति भयो हाम्रो ग्रस प्रफिट, 1,64,000। ठिक छ। दुईटैको ब्यालेन्स सेम आयो, 3 लाख। ठिक छ। अब यो ग्रस प्रफिटलाई हामी कहाँ ट्रान्सफर गर्छौँ, हाम्रो पिएल एकाउन्टमा बाई ग्रस प्रफिट भनेर। कति थियो हाम्रो 164,000। ल यता कति भयो हाम्रो 164,000 प्लस 19 गर्दा 5 गर्दा 169,000 हुन्छ हैन। त्यसपछि 169,000 हुन्छ अनि 188,000 हुन्छ। ल ठिक छ। हाम्रो सिआर साइडमा कति रह्यो 188,000। अब डिआर साइडमा हेरौँ 25,000 20,000 55 र 35 भनेको हाम्रो 80 भयो। 80 र 9 भनेको 89, 89 र 7 भनेको हाम्रो 96 हैन। 96 र यो 6 जोड्दा
हैन, यो 6 नजोडौँ, 15,000 बाँकी नै छ यहाँ। 15,000 जोड्दा 96 र 1,11,000, 1,17,000 हाम्रो के छ, बिआर साइडमा छ। ठिक छ, यहाँ पनि हाम्रो के भयो, सिआर साइड बढी आयो 1,17,000 र यता चाहिँ 1,88,000। ल हाम्रो के निस्क्यो त्यसो भए, टु नेट प्रफिट। ठिक छ, टु नेट प्रफिट। कतिको प्रफिट भयो हाम्रो, कतिको प्रफिट भयो, 61,000 को हाम्रो के भयो, प्रफिट भयो। दुईटै साइड 188,000 भयो हाम्रो। एट द इन्डमा हाम्रो डिआर इज इक्वल्स टु सिआर भयो, या सिआर इज इक्वल्स टु डिआर भन। ठिक छ, ल यो थियो हाम्रो सेकेन्ड एक्जाम्पल। ल यति भइसकेपछि हैन, हामीले प्रफिट एन्ड लस एकाउन्ट पनि बुझ्यौँ हैन। प्रफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ के, प्रफिट एन्ड लस एकाउन्टमा कस्ता कुराहरू जान्छ भनेर त्यो पनि बुझिसक्यौँ हैन। ट्रेडिङ एकाउन्ट पनि सक्यो। अब हाम्रो तेस्रो पालो हाम्रो के हुन्छ भनेर, हाम्रो तेस्रो पालोमा के जान्छ भनेर भन भन, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। ल स्टार्ट गरि नै हालौँ यही क्लासमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको बारेमा। ठिक छ, ल प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। ल म के भन्छु भनेर नि, पहिला प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट किन बनाउँछ भनेर नि सिम्पल भाषामा बुझ्यौ भने नि, टु डिस्ट्रिब्युट द एप्रोप्रिएट है, टु डिस्ट्रिब्युट द एउटा एप्रोप्रिएट नेट प्रफिट अर प्रफिट एमोङ्स द पार्टनर क्या। अब तिमीहरू सोध्छौ होला, जुन हाम्रो माथि प्रफिट आएको छ प्रफिट एन्ड लस एकाउन्टमा, या प्रफिट या लस के पनि, या प्रफिट मान, प्रफिट आएको छ, त्यो हाम्रो एप्रोप्रिएट होइन र? तिम्रो मनमा क्वेसन छ भने त्यो हाम्रो एप्रोप्रिएट होइन र? नाइ, एप्रोप्रिएट नेट प्रफिट त नेट प्रफिट हो, तर त्यो एप्रोप्रिएट होइन के एमोङ्स द पार्टनरहरूको लागि। बुझ्दै हुनुहुन्छ? त्यो एमोङ्स द पार्टनरहरूको लागि चाहिँ एप्रोप्रिएट होइन क्या। बुझ्नुभयो? किन एप्रोप्रिएट होइन भनेर, किनभने नि कहिलेकाल के हुन्छ भनेर नि, जस्तै कहिलेकाल के हुन्छ भनेर नि, अमन र विष्णु एउटा पार्टनर छ हैन। अमन र विष्णु पार्टनर हो। बुझ्दै हुनुहुन्छ? के हो? पार्टनर। ठिक छ, यिनीहरूको एउटा बिजनेस फर्म छ अनि यिनीहरू चाहिँ के हो, त्यो बिजनेसको पार्टनर हो। अनि यो दुईटाले नि के गर्छ भनेर डिस्कस गर्छ। के गर्छ? डिस्कस गर्छ। अनि डिस्कस गरिसकेपछि यिनीहरूले के भन्छ भनेर, हामी के गरौँ भनेर नि, हामी केही पैसा फ्युचर निडको लागि राखौँ भनेर भन्छ। बुझ्दै हुनुहुन्छ? मैले के भने, यिनीहरूले के भन्छ भनेर नि, हामी केही पैसा फ्युचर निडको लागि राखौँ। ठिक छ, फ्युचरमा कहिले पनि त जरुरी पर्ला नि, हो कि नै? केही पैसाको जरुरी पर्ला, कसैको अगाडि झुक्नु नपरोस् भनेर हामी नै सावधान भएर अहिलेदेखि नै प्रफिटबाट, नेट प्रफिटबाट केही पैसा हामी राखौँ। ठिक छ, जस्तै यिनीहरूले 20,000 हरेक वर्ष राख्दैछ र त्यो कहाँ राख्छ भनेर नि, एउटा जेनरल रिजर्भ भन्ने ठाउँमा। ठिक छ, ठिक छ, पहिलो कुरा। अनि सरी, अनि यति भइसकेपछि यिनीहरूले 20,000 रुपियाँ एउटा जेनरल रिजर्भमा राखिरहेछ फ्युचर निडको लागि। यो त एउटा पोइन्ट भयो। ठिक छ, अर्को पोइन्ट के छ भनेर नि, जस्तै मेरो एउटा कम्पनी छ हैन, मेरो नमानौँ, अमन र विष्णुकै मानौँ। अमन र विष्णुकै एउटा कम्पनी छ हैन। अनि उनीहरूले चाहिँ हरेक वर्ष आफ्नो सेयर होल्डरहरूलाई त के डिभिडेन्ड देला नि, हो कि नै?
सेयर होल्डरहरूलाई के डिभिडेन्डहरू देला नि, जस्तै स्टक डिभिडेन्ड भन होइन, स्टक डिभिडेन्ड भन या क्यास डिभिडेन्ड भन या इन्ट्रिम डिभिडेन्ड भन या बोनस सेयर भन, केही त देला नि यिनीहरूले, हो कि नै? यो सबै पनि त के भन्छ भनेर एक तरिकाको हाम्रो एक्सपेन्सेस नै हो। यो सब त हाम्रो क्यालकुलेट त भएको छैन नि त अहिलेसम्म, र यो सबै कुरा हाम्रो जेनरल रिजर्भ, यो स्टक डिभिडेन्डहरू, डिभिडेन्ड रिसिप्ट त हामी त्यहाँ सो गर्छौँ प्रफिट एन्ड लस सिआर साइडमा होइन, तर यस्ता यो सब डिभिडेन्ड जुन हामी डिभिडेन्ड दिन्छौँ यो चाहिँ हाम्रो कहाँ सो हुन्छ भनेर, कहाँ पोस्ट हुन्छ भनेर हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा हुन्छ। र एक्चुअलीमा जुन हामीले जेनरल रिजर्भमा यति पैसा राखिरहेका थियौँ होइन, त्यो त क्यालकुलेट भएको छैन नि त अहिलेसम्म। हुन त त्यो हाम्रै पैसा हो, हुन त यो विष्णु र अमनकै पैसा हो, तर त्यो क्यालकुलेट भएको छ? भएको छैन, त्यो डिस्ट्रिब्युट भएकै छैन। त्यही भएर प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको टु डिस्ट्रिब्युट द appropriate profit amongst the partner. बुझ्नुभयो? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउनुको कारण के हो? टु डिस्ट्रिब्युट द एप्रोप्रिएट के भन्छ प्रफिट एमङ्स द पार्टनर। ठिक छ, अझै यो अझै के कुरा छ त्यो हामी फर्मेट हेरेर बुझौँला होइन, फर्मेट अनुसारले जाम्ला होइन। ठिक छ, अगाडि बढौँ यसको डिफिनेसनतिर। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट इज एन एकाउन्ट विच इज प्रिपेयर्ड विथ एन अब्जेक्ट। यसको अब्जेक्टिभ के हुन्छ भनेर, टु डिस्ट्रिब्युट एप्रोप्रिएट नेट प्रफिट एमङ द पार्टनर। बुझ्यौ? टु डिस्ट्रिब्युट एप्रोप्रिएट नेट प्रफिट एमङ द पार्टनर। ठिक छ, त्यसपछि यसको फिचर्स हेर है। इट इज प्रिपेयर्ड आफ्टर द प्रिपेरेसन अफ प्रफिट एन्ड लस एकाउन्ट। ठिक छ, के हो यसको फिचर्स? इट इज प्रिपेयर्ड आफ्टर द प्रिपेरेसन अफ प्रफिट एन्ड लस एकाउन्ट। ठिक छ, यहाँसम्म। इट इज एन एक्सटेन्सन अफ प्रफिट एन्ड लस। इट इज प्रिपेयर्ड बाई पार्टनरसिप फर्म कम्पनीज फर एप्रोप्रिएसन डिस्ट्रिब्युसन होइन, एप्रोप्रिएसन अर डिस्ट्रिब्युसन अफ प्रफिट एमङ्स द पार्टनर। डिस्ट्रिब्युसन अफ प्रफिट एमङ्स द पार्टनर। ठिक छ, तर एप्रोप्रिएट यो पनि बुझिराख। ठिक छ। इट डिस्क्लोज हाउ द नेट प्रफिट फर एन एकाउन्टिङ पिरियड हेज बिन एप्रोप्रिएट। ठिकै छ, यो सानो सिम्पल कुरा छ होइन, धेरै दिमाग पनि लगाइराख्नु पर्दैन। यति बुझ, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको के हो? डिस्ट्रिब्युटिङ द नेट प्रफिट एमङ्स द पार्टनर। ठिक छ, यति। ल अगाडि बढ्दै होइन, अगाडि बढ्दै अब के हो भनेर होइन, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा कस्ता कुराहरू जान्छ भनेर अब त्यो आइटमहरूमा हामी डिस्कस गरौँ। ठिक छ, ल अब हेरौँ। सकेपछि होइन, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको बारेमा बुझिसकेपछि हामी यसको फर्मेटतिर लागौँ होइन। फर्मेटमा के कसो छ भनेर लागौँ। फर्मेटमा चाहिँ सबभन्दा पहिलो हाम्रो के छ भनेर टु जेनरल रिजर्भ एन्ड फन्ड ट्रान्सफर भनेर होइन, अनि अर्को छ हाम्रो टु डिभिडेन्ड, स्टक डिभिडेन्ड अर बोनस सेयर्स, यो मैले बुझाएकै थिएँ अगाडि होइन। अनि टु ट्याक्स पेड लास्ट इयर, अनि लास्टमा के छ हाम्रो भनेर बाई ब्यालेन्स सिडी भनेर ब्यालेन्सिङ फिगर। त्यसपछि चाहिँ सिआर साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरू। सिआर साइडमा चाहिँ सबभन्दा पहिला हाम्रो बाई ब्यालेन्स बिडी भनेर छ। र यो बाई ब्यालेन्स बिडी भनेको नि हाम्रो पिएल एकाउन्टको लास्ट इयरको पिएल एकाउन्ट। बुझ्नुभयो? लास्ट इयरको पिएल एकाउन्ट। त्यसपछि नेट प्रफिट छ। नेट प्रफिट भनेको करेन्ट इयरको नेट प्रफिट होइन। त्यसरी नै छ बाई प्रोभिजन अनि बाई प्रोभिजन फर ट्याक्स। अब यहाँ ट्याक्स भनेर दुईटा छ, एउटा छ हाम्रो ट्याक्स पेड, अर्को छ हाम्रो प्रोभिजन फर ट्याक्स। हस्, अनि त्यसपछि लास्टमा गएर हाम्रो के बन्ने छ? बाई ब्यालेन्स, के निस्किने छ? बाई ब्यालेन्स सिडी ब्यालेन्सिङ फिगर।
हस् ल यसमा चाहिँ धेरै कुरा जाने छैन हेर्न सक्नुहुन्छ हैन यसमा चाहिँ धेरै कुरा जाँदैन एउटा जेनरल रिजर्भ भनेर जान्छ हैन यसको पनि एउटा कन्डिसन छ हैन ट्रायल ब्यालेन्समा छ भने यो जेनरल रिजर्भ जाँदैन ट्रायल ब्यालेन्सको जेनरल रिजर्भ प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जाँदैन एडजस्टमेन्टमा भएको जेनरल रिजर्भ मात्र ट्रान्सफर हुने हो यता हैन अर्को चाहिँ यो ट्याक्स पेड हुन्छ नै एउटा हाम्रो यो बाई ब्यालेन्स बिडी भनेर हामीलाई देखिए हुन्छ नेट प्रफिट हामीले निकालेकै हुन्छौँ यो भनेको रेयरली दिने हो हैन त्यही टेन्सन लिइराख्नु परेन त्यसो भए प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको धेरै नै सिम्पल कुरा हो हैन प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको टु डिस्ट्रिब्युट प्रफिट एमोङ्स द पार्टनर हैन एप्रोप्रिएट डिस्ट्रिब्युसन अफ प्रफिट एमोङ्स द पार्टनर ठिकै छ हैन यो चाहिँ हाम्रो के हो यो चाहिँ के हो भनेर नि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको फर्मेट ठीक छ अब हामी एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको पनि अझै हामी एउटा एक्जाम्पल गर्छौं एक्जाम्पल नम्बर 3 मा ल जाम अब हामी एक्जाम्पल नम्बर 3 मा के गर्नलाई हामी प्रफिट एन्ड लस एप्रोप्रिएसनको हैन एउटा एक्जाम्पल गरौँ अनि अझै हामी बुझौँ तर त्यो एक्जाम्पल गर्नुभन्दा अगाडि हैन म चाहिँ के भन्छु त्यो चाहिँ के हो भनेर नि यो जुन तपाईहरुले हेरिराख्नु भएको छ नि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको यो जुन फर्मेट यो चाहिँ सिर्फ 12 क्लासको लागि मात्र हो है ल यो चाहिँ के को लागि मात्र हो 12 क्लासको लागि मात्र हो तपाईहरु 12 क्लासमा हुनुहुन्छ हैन र 12 क्लासमा यति नै सफिसिएन्ट छ अब तपाईहरु अगाडि बढ्दै ब्याचलर तिर जानुहुन्छ सीए तिर जानुहुन्छ एससीसीए तिरहरु जानुहुन्छ भने तपाईहरुले ह्युज एमाउन्टमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट डिटेल्समा पढ्नु पर्छ त्यतिखेर हस् अहिले चाहिँ यति बुझिराख्नु 12 क्लासमा काम लाग्ने भनेको यति नै हो हैन यति मात्र छैन तर रियालिटीमा है यति चाहिँ छैन इन्ट्रेस्ट अन क्यापिटल इन्ट्रेस्ट अन ड्रइङ त्यो सबै कुरा आउँछ यही प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा त्यही भएर यति चाहिँ म क्लियर गर्न चाहन्छु हैन तपाईहरुलाई ल यति भन्दा भन्दै अब हामी जाम एक्जाम्पल नम्बर 3 तिर ल मैले चाहिँ एउटा सिम्पल एक्जाम्पल हैन तपाईहरुको लागि क्रिएट गरिदिएर राखिरहेको छु आई मिन बनाएर राखिरहेको छु हैन राखेको छु ल के गर भनेर नि तिमीहरु सबभन्दा पहिला भिडियोलाई पज गरेर या केही पनि गरेर हैन यो क्वेशन लेखिहाल कपीमा स्क्रिनशट लिनु भन्दा राम्रो नि यो क्वेशन लेख किनभने यो क्वेशन अहिले हामी सल्भ गर्न गइरहेको छौं ठीक छ यो क्वेशन लेखिहाल ल छिटो छिटो लेख अनि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको फर्मेट पनि क्रिएट गरि नै हाल सेम छ फर्मेट चाहिँ त्यही पार्टिकुलर एमाउन्ट सीआर डीआर त्यस्तै हो हैन डीआर सीआर त्यस्तै हो ल सिम्पल ल छिटो छिटो लेखिहाल हैन र जुन यहाँ एउटा कुरा चाहिँ यहाँ छ है यो जुन 3 लाख छ नि जुन हाम्रो यो चाहिँ यसकै हो है पेड अफ क्यापिटलको नै हो यहाँ चाहिँ मलाई ठाउँ नपुगेर चाहिँ मैले तल लेख्दिएको हो ठीक छ ल अब सँगसँगै अगाडि बढ्दै हैन अब हामी पढौं के हुन्छ ल सँगसँगै बिस्तारै बिस्तारै हैन गियर अप गर्दै गर्दै हामी के गर्छौं यो च्याप्टरलाई सकाउँछौं हैन छिटो छिटो गर्दै मजाले आरामले ल सबभन्दा पहिला हामीले के दिएको छ पेड अफ शेयर क्यापिटल 3000 शेयर्स है कतिवटा शेयर्स 3000 शेयर्स ध्यानले हेर्नु ल कतिवटा शेयर भनेको छ हाम्रो 3000 शेयर कतिवटा शेयर 3000 शेयर कति रुपैयाँको दरले 100 रुपैयाँको दरले पेड अफ क्यापिटल हाम्रो कति छ पेड अफ शेयर क्यापिटल टोटल 3 लाख याद राख है याद राख कतिवटा शेयर छ 3000 वटा शेयर छ हैन त्यसपछि चाहिँ उसको एउटा शेयरको भ्यालु चाहिँ कति हो 100 हैन टोटल चाहिँ पेड अफ क्यापिटल कति छ हाम्रो 3 लाख ठीक छ यहाँसम्म ठीक छ भने अर्को चाहिँ हामीलाई के दिएको छ भनेर इन्फर्मेसनमा प्रफिट एन्ड लस एकाउन्ट लास्ट इयरको है लास्ट इयरको प्रफिट एन्ड लस एकाउन्ट लास्ट इयरको कति दिएको छ हामीलाई 30,000 ठीक छ यहाँ हेर है यहाँ हेर लास्ट इयरको भनेको छ ठीक छ नि क्लियरली त्यहाँ मैले लेखिदिसकेको छु लास्ट इयरको ठीक छ यहाँसम्म ल त्यसपछि प्रफिट फर द इयर अब यो वर्षको हैन
जतिखेर हामी बनाइरहेछौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट जुन इयरको बनाइरहेछौँ त्यही इयरको प्रफिट फर द इयर नेट प्रफिट चाहिँ हामीलाई कति दिएको छ प्रफिट फर द इयर कति दिएको छ 25,000 ठिक छ ल यहाँसम्म ठिक छ भने एडजस्टमेन्ट इन्फर्मेसन हेर है एउटा कुरा चाहिँ म यहाँ के अब मैले के दिइहालेँ तिमीहरू सोच्यौ होला सरले त के लेखाइसक्नु भयो एडजस्टमेन्ट पढाइसक्नु भयो त ल एडजस्टमेन्ट दिइसक्नु भयो त एडजस्टमेन्ट त एउटा पनि गरे कि सिकाउनु नै भएको छैन सरले तर यहाँ चाहिँ एडजस्टमेन्ट दिइसक्नु भयो होइन टेन्सन नलियो तर होइन म छु नि टेन्सन नलियो ल ल मैले दुई तिनवटा मात्र एडजस्टमेन्ट राखेको छु होइन तर सिम्पल एडजस्टमेन्ट राखिरहेको छु एडजस्टमेन्ट बिना एडजस्टमेन्ट राखिनु भने त प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बन्दै बन्दैन क्या त्यही भएर मैले दुई तिनवटा चाहिँ इजी होस् भनेर एक दुईवटा आइटम होस् भनेर जाने होइन मैले राखिदिएँ होइन फर्स्टमा चाहिँ के छ भनेर हाम्रो एडजस्टमेन्ट इन्फर्मेसनमा ट्रान्सफर रुपिस 8,000 एज जेनरल रिजर्भ 8,000 ट्रान्सफर गर्न भन्नुभएको छ क्वेसनले ठिक छ हामीलाई एउटा कुरा बुझ जेनरल रिजर्भ इफ एडजस्टमेन्टमा छ भने अनि मात्र त्यो प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ एउटा ठाउँ डिआर साइडमा र अर्को हाम्रो ब्यालेन्स सिटको लिएबिलिटी साइडमा रिजर्भ र सरप्लसको तल जान्छ ठिक छ इफ जेनरल रिजर्भ होइन इफ जेनरल रिजर्भ हाम्रो ट्रायल ब्यालेन्समा एपियर ट्रायल ब्यालेन्समा देखाएको भाइ होइन ट्रायल ब्यालेन्समा भएको भाइ यो जेनरल रिजर्भ हाम्रो कहाँ जान्थ्यो मात्रै ब्यालेन्स सिटको लिएबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लस प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जान्न थियो हस् मैले के भने एडजस्टमेन्टमा भएको जेनरल रिजर्भ होइन एडजस्टमेन्टमा मैले के भनिरहेको छु एडजस्टमेन्टमा भएको जेनरल रिजर्भ यो जुन छ नि एडजस्टमेन्टमा भएको जेनरल रिजर्भ 8,000 ट्रान्सफर गर्न जुन भनेको छ नि हामीलाई त्यो एडजस्टमेन्टमा भयो भने अनि मात्र एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसनमा जान्छ र अर्को हाम्रो कहाँ जान्छ ब्यालेन्स सिटमा तर इफ यही जेनरल रिजर्भ 8,000 हाम्रो ट्रायल ब्यालेन्समा भएको भए एडजस्टमेन्टमा छैन है मान एकछिनको लागि एडजस्टमेन्टमा छैन ट्रायल ब्यालेन्समा भएको भए हाम्रो यो जेनरल रिजर्भ कहाँ जान्थ्यो त्यो ट्रायल ब्यालेन्सको जेनरल रिजर्भ कहाँ जान्थ्यो मात्रै ब्यालेन्स सिटमा जान्थ्यो ठिक छ ल ठिक छ यो हाम्रो एडजस्टमेन्टमा छ त्यही भएर यो जेनरल रिजर्भलाई हामी कहाँ ट्रान्सफर गर्छौँ एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा पनि ट्रान्सफर गर्छौँ र अर्को हाम्रो कहाँ ट्रान्सफर गर्छौँ ब्यालेन्स सिटको लिएबिलिटी साइडमा पनि ट्रान्सफर गर्छौँ तर हामी यहाँ ब्यालेन्स सिट बनाइरहेछौँ छैनौँ त्यही भएर हामी ब्यालेन्स सिटको कुरा छोडिदिउँ एकछिन होइन हामी पछि अझै मजाले पढौँला एडजस्टमेन्ट हामी गर्छौँ नि जब एडजस्टमेन्टको बारेमा पढ्छौँ नि त्यतिखेर अझै मजाले गरौँला होइन ल अहिले चाहिँ यति बुझिराख एडजस्टमेन्टमा भएको जेनरल रिजर्भ मात्रै ट्रान्सफर हुन्छ कहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा ट्रायल ब्यालेन्समा भएको जेनरल रिजर्भ हुँदैन त्यसरी नै बीओडी मतलब बोर्ड अफ डाइरेक्टर है यो भनेको के हो थाहा छ बोर्ड अफ डाइरेक्टर हो ल बोर्ड अफ डाइरेक्टर ल कन्फ्युजन नहुनु बोर्ड अफ डाइरेक्टर हैव डिसाइडेड टु मेक अ प्रोभिजन फर क्याश डिभिडेन्ड के भनेको छ बोर्ड अफ डाइरेक्टरले के भनौँ भनेर नि म क्याश डिभिडेन्ड बाँड्छु के बाँड्छु क्याश डिभिडेन्ड बाँड्छु कसरी बाँड्छ भनेर 10% अफ पेड अफ क्यापिटल जति छ नि हाम्रो जस्तै मेरो पेड अफ क्यापिटल 3 लाख 2 लाख छ भने नि मान मेरो पेड अफ क्यापिटल 1 लाख छ 1 लाख छ नि म चाहिँ के गरेँ भनेर 10% पेड अफ क्यापिटलको मेरो 1 लाखको 10% म क्याश डिभिडेन्डमा बाँडिदिन्छु यसको मतलब हाम्रो पेड अफ क्यापिटल यो क्वेसनमा कति छ 3 लाख छ 3 लाखको 10% कति भयो 30,000 म के गर्छु क्याश डिभिडेन्ड भनेर बाँडिदिन्छु ठिक छ सरी एन्ड रुपिस 2 पर शेयर एज स्टक डिभिडेन्ड के भनेको छ 2 पर शेयर है हाम्रो टोटल शेयर कति छ 3,000 वटा छ कतिको दरले छ 100 रुपैयाँको दरले छ नि तर यहाँ चाहिँ के भनेको छ भनेर नि हामी स्टक डिभिडेन्ड पनि बाँड्ने है क्याश डिभिडेन्ड पनि बाँड्ने र स्टक डिभिडेन्ड पनि बाँड्ने क्याश डिभिडेन्ड चाहिँ 10% अफ पेड अफ क्यापिटल गरेर बाँड्ने तर स्टक डिभिडेन्ड चाहिँ के गर्ने भनेर हाम्रो जतिवटा शेयर छ नि मतलब जति शेयर छ हाम्रो टोटल शेयर त्यो शेयरको एउटा शेयरको भ्यालु 2 रुपैयाँ राखेर जति हुन्छ त्यो हामी स्टक डिभिडेन्ड भनेर बाँटिदिने ठिक छ यसको मतलब हाम्रो 3,000 वटा शेयर छ भने 2 रुपैयाँको दरले कति हुन्छ हाम्रो 6,000 हुन्छ क्लियर छ क्वेसन बुझिसक्नुभयो हैन ल अब हामी के गर्छौं धराधर
रिक्वायर्डमा के सोधेको छ प्रिपेड प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउन थालि नै हालौँ है बनाउन थालि नै हालौँ बनाउन कुन कलर युज गरौँ कुन कलर युज गर्दा राम्रो हुन्छ ल मैले येल्लो नै युज गरेँ ल पहिला त सल्युसन लेखिने हालौँ है पहिला त सल्युसन र एउटा कुरा के लेख्ने भनेर ठिक छ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हामीलाई डेट छैन त्यही भएर डेट नलेखेको ल ल हामी अब बनाऊँ सिम्पल एउटा फर्मेट ठिक छ येल्लो युज गरौँ त्यसपछि यो युज गर्दा हामी एउटा फर्मेट क्रिएट गरौँ ठिक छ नि यति फर्मेटमा त जानुपर्ने त्यसपछि चाहिँ यो सानो फर्मेट पनि क्रिएट गरौँ हामी पार्टिकुलर एमाउन्ट लेख्छौँ हैन ठिक छ ल ल यो चाहिँ हल्का महँगो भयो है धेरै नै ल particular amount and amount ठिक छ ल सबभन्दा पहिला हामी राखिहालौँ के भनेर नि बाई ब्यालेन्स बिडी भनेर जुन मैले अगाडि बुझाएको थिएँ नि तिमीहरूलाई यहाँ यो बाई ब्यालेन्स भनेको के हो भनेर यो बाई ब्यालेन्स बिडी भनेको के हो भनेर हाम्रो प्रफिट एन्ड लसको लास्ट इयरको ब्यालेन्स हो कि नै हामीलाई यहाँ छ नि एउटा प्रफिट एन्ड लस एकाउन्ट लास्ट इयर भनेर दिएको छ कि छैन यहाँ दिएको छ नि हामीलाई प्रफिट एन्ड लस लास्ट इयरको छ नि कति छ हाम्रो 30,000 छ ल लेखि नै हालौँ यसलाई पोस्ट गरि नै हालौँ ल बाई ब्यालेन्स बिडी भनेर कति थियो हाम्रो 30,000 ठिक छ यहाँसम्म ल यहाँसम्म ठिक छ भने हामी अगाडि बढौँ प्रफिट फर द इयर नेट प्रफिट हाम्रो 25,000 पनि छ ल 25,000 छ भने यो हाम्रो कहाँ जान्छ हाम्रो जाने ठाउँ हो यसको के भएको ल जाने चाहिँ कहाँ हो हाम्रो यो यतै जान्छ सीआर साइडतिर बाई के भनेर जान्छ हाम्रो नेट प्रफिट कति जान्छ 25,000 ठिक छ ल हाम्रो चाहिँ अर्को के छ भनेर प्रफिट फर द इयर नेट प्रफिट कति छ हाम्रो 25,000 बाई नेट प्रफिट कति छ हाम्रो 25,000 ठिक छ ल यति भइसकेपछि अब हामी एडजस्टमेन्टतिर लागौँ ट्रान्सफर रुपिज 8,000 एट जेनरल रिजर्भ ठिक छ मैले अघि यति भने हैन यति भने अब सायद तपाईहरुले लेखि पनि सक्नु भयो होला हैन जेनरल रिजर्भ 8,000 भनेर लेखि पनि सक्नु भयो होला हैन यति भनेको छु मैले हैन यो एडजस्टमेन्ट हो जाने चाहिँ दुईटा ठाउँमा जान्छ हैन जान चाहिँ दुईटा ठाउँमा जान्छ तर हामी अहिले ब्यालेन्स सिट बनाइरहेको छैनौं त्यही भएर हामी यहाँ मात्रै पोस्ट गर्छौं टु जेनरल रिजर्भ कति छ जेनरल रिजर्भ हाम्रो 8,000 ल
यति भइसकेपछि ठीक छ, यति भइसकेपछि हामी यहाँसम्म सकायौं ल। अब हाम्रो लास्ट 2 एडजस्टमेन्ट नम्बर 2 मा छौं ल। BOD have decided to make a provision of cash dividend 10% of paid up capital ल। यसको म केही वर्किङ नोट पनि गर्दिन ल। ल हाम्रो पेड अप क्यापिटल कति छ? 3 लाख छ, 3 लाख छ नि। अब हामीलाई क्याश डिभिडेन्ड भनेको छ निकाल्न है, क्याश डिभिडेन्ड हैन, के भनेको छ क्याश डिभिडेन्डमा भनेर नि 10% अफ पेड अप क्यापिटल ठीक छ ल। 10 मल्टिप्लाई बाई 10% मल्टिप्लाई बाई 3 लाख ल। बच्चा जस्तै म क्याल्कुलेसन गरिरहेको छु हैन, हो कि नै? बच्चा जस्तै क्याल्कुलेसन गरिरहेको छु। 10% भनेको कति हो? 3 लाख को 10% भनेको 30,000 ठीक छ यहाँसम्म ल। यसलाई पनि हामी पोस्ट गरिने दिम हैन। हाम्रो क्याश डिभिडेन्ड कति आयो? टु डिभिडेन्ड भनेर हामी टपिक दिम, टु डिभिडेन्ड। अनि यसभित्र चाहिँ हाम्रो एउटा क्याश डिभिडेन्ड हैन, कति थियो हाम्रो क्याश डिभिडेन्ड? 30,000। अब अर्को हाम्रो के छ? स्टक डिभिडेन्ड। स्टक डिभिडेन्डमा के भनेको छ भनेर नि 2 पर शेयर एज स्टक डिभिडेन्ड। अब हाम्रो टोटल शेयर कति थियो? आई मिन टोटल शेयर कति छ? 3,000 छ ल। टोटल शेयर इज इक्वल्स टु 3,000 सरी 3,000 ठीक छ। अब हामीलाई के भनेको छ भनेर स्टक डिभिडेन्ड पनि दिने, तर शेयरको भ्यालु 2 रुपैयाँ राखेर दिने हैन ल। स्टक डिभिडेन्ड इज इक्वल्स टु नम्बर अफ शेयर, आई मिन जतिवटा शेयर छ, कतिवटा शेयर छ हाम्रो 3,000 वटा शेयर मल्टिप्लाई बाई कतिको दरले दिने? 2 रुपैयाँको दरले दिने, 2 रुपैयाँ। स्टक डिभिडेन्ड हाम्रो कति आयो? बच्चा जस्तै क्याल्कुलेसन गरिरहेको छु म हैन, 6,000 ल। स्टक डिभिडेन्ड ठीक छ 6,000 ल। यति नै थियो हाम्रो हैन ल। अब क्याल्कुलेट गरौँ ल। अब सीआर साइड ठुलो आयो कि डीआर साइड ठुलो आयो? ल सीआर साइडमा चाहिँ 55,000 छ हैन, अनि डीआर साइडमा चाहिँ तपाईलाई 44,000 छ। कता ब्यालेन्सिङ फिगर चाहियो? डीआर साइडमा हैन। अनि के लेख्छौं हामी? टु ब्यालेन्स सीडी ब्र्याकेटमा लेखिदिन्छौं बीएफ, नट बॉयफ्रेन्ड है, ब्यालेन्सिङ फिगर बुझ्नुभयो नि? बॉयफ्रेन्ड हैन नि, फेरि ब्यालेन्सिङ फिगर हो त्यो। हस् ल। कति आएको थियो हाम्रो? 11,000 को डिफरेन्स आएको थियो। 11,000 हाम्रो के हो? के हो? ब्यालेन्सिङ फिगर ल। टोटलमा चाहिँ हाम्रो कति भयो? टोटलमा चाहिँ 55,000 यता पनि भयो र यता पनि कति भयो? 55,000 ठीक छ। केही नबुझेको केही छ यहाँ? केही नबुझेको यहाँ केही छ? हेर त, इजी नै छ नि, हो कि नै? इजी नै छ नि, इजी नै छ नि ल। आजको क्लासमा हामीले प्रफिट एन्ड लस एकाउन्ट हैन ल यति भइसकेपछि आजको क्लासमा चाहिँ हामीले प्रफिट एन्ड लस पनि सकियौं, प्रफिट एन्ड लस एप्रोप्रिएसन पनि सकियौं ल। एप्रोप्रिएसन पनि सकियौं ठीक छ। अब हामी अर्को क्लासमा हामी पढ्छौं ब्यालेन्स सिट, अनि त्यसपछि एडजस्टमेन्ट पढ्छौं। 10 देखि 15 वटा एडजस्टमेन्ट छ, त्यो एडजस्टमेन्ट हामी पढ्छौं, धेरै इजी छ हैन। अनि त्यसपछि चाहिँ हामी गियर बदलिने हैन। अब 1 देखि डाइरेक्ट 3 मा लग्ने गियर, अनि धराधर क्वेशन गरेर यो च्याप्टरलाई सकाउने ठीक छ ल। आजको लागि यति नै, बाइ बाइ।